मतलाउँछु रुद्राक्ष माला सोधेर मलाई छोड्दिन जन्जाला मतलाउँछु हे रुद्राक्ष माला सोधेर मलाई छोड्दिन जन्जाला हे मतलाउँछु तुलसीको माला सोधेर मलाई छोड्दिन जन्जाला हो सोधेर मलाई छोड्दिन जन्जाला सनातन धर्म हाम्रो सनातनै राम्रो सनातन धर्म हाम्रो सनातनै राम्रो मुक्तिनाथ हाम्रो हजुर बुद्ध पनि हाम्रो हो कि होइन सबैलाई ताली बजाउँ है त हो सनातन धर्म हाम्रो सनातनै राम्रो मुक्तिनाथ हाम्रो हजुर बुद्ध पनि हाम्रो मतलाउँछु तुलसीको माला सोधेर मलाई छोड्दिन जन्जाला हे मतलाउँछु रुद्राक्ष माला सोधेर मलाई छोड्दिन जन्जाला गाईको पूजा सबको समान हुन्छ गाईको पूजा सबको समान हुन्छ उधार भाव भएको धर्महरू कुन छ हो कि होइन सबैले ताली बजाउनु त हो हातमाथि गएर 1 2 3 गाईको पूजा सबको समान हुन्छ गाईको पूजा सबको समान हुन्छ उधार भाव भएको धर्महरू कुन छ उधार भाव भएको धर्महरू कुन छ मतलाउँछु तुलसीको माला सोधेर मलाई छोड्दिन जन्जाला हे मतलाउँछु तुलसीको माला सोधेर मलाई छोड्दिन जन्जाला हे सोधेर मलाई छोड्दिन जन्जाला यही देशमा जन्म्यौँ हामी यही देशको भाषा यही देशमा जन्म्यौँ हामी यही देशको भाषा हाम्रो धर्म राम्रो धर्म नगर्नु हैनाछ हाम्रो धर्म राम्रो धर्म नगर्नु हैनाछ मतलाउँछु तुलसीको माला सोधेर